अब चाहिँ दर्शकले बेला अब हामी मधुमल्लाको जङ्गल हामी टिकटक रोड आइसकेका छौँ। पनि रहेको छ जस हामी बेलुकाको समयमा आएर होला, खासै भिड त छैन। अति भयो अब जहाँ गएर दुध बेच्दै कि अति भयो अब जहाँ गएर दुध बेच्दै ओ मा गड, मैले त बिर्सिदिरा तेरो म त गाई भैँसी छैन होइन, चा त्यसो भए गएर एकचोटि मुद्दे गाइज। आज हामी उल्लाबारीदेखि करिब 8 किलोमिटरमा रहेको टिकटक रोडतर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी उल्लाबारीबाट निस्किसकेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ, यो हाम्रै उल्लाबारीको राउन्ड बोटबाट हाटखोला सिमाना बस्ती महेश चोक हुँदै मधुमल्ला हुँदै टिकटक रोडसम्मको यात्रा हुनेछ। हामी चाहिँ यति बेला टिकटक रोड जाने क्रममा अहिले हामी उल्लाबारीको जहाँ दुर्गाबा बजारमा हामी यति बेला हाटखोला भन्ने ठाउँमा बाटो अलिकति ब्लक छ, गाडीमा आउनेको लागि चाहिँ एकदम धेरै दुःख हुने रहेछ है। बाइकहरूमा आउने बाटो देख्नु भएको छैन भने टिकटक रोड जाने हामी तपाईँहरूलाई बाटो देख्न गइरहेको छ। हेलो गाइस, यति बेला चाहिँ हामी सुनामा आइसकेका छौँ। हामी लगभग लगभग हामी धेरै धेरै
हल्का ब्लक हाल्दै हिँडेको अब जोस तल हो कि बोलेको त साथी आज पाँच मेरो नाम नै छ अब चाहिँ दर्शक पनि यति बेला अब हामी मधुमल्लाको जङ्गल यहाँबाट चाहिँ हाम्रो उलाहारी समाप्त हुँदो रहेछ अनि अब यहाँदेखि चाहिँ उता चाहिँ निकाल्छौँ गाउँपालिका मधुमल्ला स्टार्ट हुने रहेछ
रोड आइसकेका छौँ। दर्शकबिन हामी भित्रलाई स्वागत गरिसक्नु भएको छ। टिकटक हामीलाई टिकटकहरूले यहाँ बिस्तारै ड्राइभ स्लो पनि देखेको बोर्ड हेर्न सक्नुहुन्छ। दर्शकी हामीले तपाईँहरूलाई टिकटक रोड देखाइसकेका छौँ र अब हामी जहाँसम्म फर्किन्छ पनि टिकटक रोड यति मात्रै रहेछ यहाँसम्म मात्रै। एकदम राम्रो बनाएको छ है। हामी जहाँसम्म यहाँनिर एक दुईवटा टिकटक पनि बनाएर नै जान्छौँ यहाँसम्म आइसकेको छ। टिकटकमा बनाएको पनि माथिको दृश्य एकदम राम्रो छ। जताबाट हेर्नुहोस् न रुखैभरि नेपालले भन्दाले बनाइराख्नु भएको छ दाइहरू। एकदमै राम्रो राम्रो बनाएको छ अहिले हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा टिकटक बनाइराख्नु भएको छ दुईजना दाइहरू र एउटा यहाँ खेला पनि रहेको छ। जस हामी बेलुकाको समयमा आएर होला, खासै भिड त छैन। हजुरहरूलाई घुम्ने इच्छा छ भने आउँदा हुन्छ, धेरै रमाइलो ठाउँ छ।